जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता अथवा दर्शक दिनहरूमा हार्दिक नमस्कार। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको प्रभाव के कति छ त, यो विषयमा कमरेड विप्लव के भन्नुहुन्छ सुन्नुहोस् भिडियो अन्तसम्म। नेपालमा कम्युनिस्ट प्रभाव बलियो भएको देखेर विश्वभरका पुँजीवादीहरू हैरान छन्। उनीहरूको यो प्रभावलाई कमजोर बनाउन र सकेसम्म समाप्त नै पार्न अनेकौं राजनीतिक, आर्थिक, सांस्कृतिक चालहरू चलिरहेका छन्। नामधारी कम्युनिस्ट केपी प्रचण्डका गलत आर्थिक एवं राजनीतिक क्रियाकलापले पुँजीवादीहरूका चालहरूलाई सहयोग पुर्याइरहेका छन्। इमान्दार कम्युनिस्टहरूले वस्तुवादी भएर कदम नचाल्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनले केही वर्षमै रुसको गोर्बाचोभ र भारतको ज्योति बसुका कारण सिङ्गो कम्युनिस्ट आन्दोलनले क्षति भोग्नु परेको जस्तो अवस्था आउन सक्छ। तर वस्तुवादी नीति योजना निर्माण गरेर जाँदा नेपालले विश्वलाई वैज्ञानिक समाजवादको मार्गमा हिँड्न उत्प्रेरणा दिन सक्छ। पुँजीवादीहरूले नेपालका कम्युनिस्टहरूलाई सक्नका लागि तत्कालिक र दीर्घकालिक अर्थराजनैतिक कदमहरू चालिरहेका छन्। पुँजीवादीहरूको दीर्घकालीन योजना कम्युनिस्टहरूलाई पाइला पाइलामा बदनाम गर्ने, होच्याउने, जुधाउने, फुटाउने, जनताका दृष्टिमा असफल भएको देखाउँदै गएर समाप्त पार्ने छ भने तत्कालको योजना कम्युनिस्टहरूलाई फकाउने, लोभ्याउने, फसाउने, दलाल पुँजीवादको रक्षक बनाउने र क्रान्तिबाट विमुख गर्ने रहेको छ। हामी देखिरहेका छौँ तत्काल केपी प्रचण्डबाट दलाल पुँजीवादी राज्य सत्ता र पुँजीवादी संसदीय व्यवस्थालाई संरक्षण गर्न संसदीय व्यवस्थाको महिमा गान गर्न लगाउने, यो व्यवस्था नै जनताको व्यवस्था हो भन्न लगाउने, वैज्ञानिक समाजवाद सम्भव छैन, क्रान्ति गरेर वैज्ञानिक समाजवाद आउँदैन भनेर बोल्न लगाउने, लेनिन र माओका विरुद्ध बोल्न र लेख्न लगाउने, साम्यवादकै विरुद्ध उभ्याउने कार्य गरिरहेका छन्। उनीहरू कम्युनिस्टकै नामबाट क्रान्तिकारी एवं इमान्दार कम्युनिस्टहरूलाई दमन गर्न उक्साइरहेका छन्। पुँजीवादीहरूले राजनीतिक उद्देश्य पूर्ति गर्नका लागि आर्थिक क्षेत्रबाट सबैभन्दा बढी हमला गरिरहेका छन्। उनीहरूले कम्युनिस्ट पार्टीका नेतालाई भित्रभित्रै भ्रष्ट पार्ने, व्यक्तिगत स्वार्थको लालचमा फसाउने, श्रमिक जनताको सम्बन्धबाट थुतेर अभिजात वर्गमा पतन गराउने, दलाल पुँजीवादी दलालमा बदल्ने, विभिन्न गैर सरकारी संस्था लगाएर कार्यकर्ताहरूलाई भ्रष्टीकरण गर्ने गरिरहेका छन्। सांस्कृतिक रूपले विभिन्न गोष्ठी, कार्यक्रम, भोज भतेर लगाएर कम्युनिस्ट संस्कृतिबाट पतन गराउने, देश विदेश घुमाएर डलर थमाइदिने, पार्टीलाई होइन व्यक्तिलाई आर्थिक सहयोग दिए जस्तो गरेर पतित गराउने, विभिन्न असांस्कृतिक कार्यमा संलग्न गराउने, कम्युनिस्ट भनिनेहरूलाई नै धर्मकर्ममा लगाएर समाप्त पार्न कार्य गरिरहेका छन्। अर्कोतिर केपी प्रचण्डले पुँजीवादी र शासकहरूको प्रभावमा परेर संसदीय व्यवस्थाका पक्षमा लाज लाग्ने गरी प्रशंसा र महिमागान गर्दै पुँजीवादी संसदीय व्यवस्था लोकतान्त्रिक र जनताको व्यवस्था भएको प्रचार गर्दै हिँडिरहेका छन्। दलाल पुँजीवादी राज्य संस्थाका विरुद्ध क्रान्ति गर्नु आतंकवाद हो भन्दै यसका विरुद्ध क्रान्तिमा बढिरहेको हाम्रो पार्टी विरुद्ध प्रतिबन्ध लगाइरहेका छन्। कम्युनिस्ट नै झन्डा बोकेर क्रान्तिकारी नेता कार्यकर्ताहरूको हत्या गर्ने, गिरफ्तार गर्ने र दमन चलाइरहेका छन्। अमेरिका र भारतको कतै अविश्वास गर्छन् कि भन्ने डरमा आफूहरू संसदीय व्यवस्थाको पुरा अनुयायी भएको कसम खाइरहेका छन्। आर्थिक रूपले दस्तुर लिन अतिरिक्त मुनाफा र आय आर्जनका लागि देशका नदीहरू नै बेचिरहेका छन्। उनीहरूका आसेपासेहरूले गाउँदेखि केन्द्रसम्म भ्रष्टाचारको जालो खडा गरेर जनताको करबाट उठेको राज्य कोष उडाइरहेका छन्। पैसाकै लागि धर्म जस्ता उत्पीडनको हतियारलाई प्रयोग गरिरहेका छन्। शिक्षा स्वास्थ्यलाई निजीकरण र व्यापारीकरण गर्नमा संलग्न भइरहेका छन्। वास्तविक कम्युनिस्टहरूले पुँजीवादीका चाल र केपी प्रचण्डहरूका विचलनकारी गतिविधिहरूको वैचारिक, राजनीतिक, आर्थिक, सांस्कृतिक सङ्घर्ष सञ्चालन गर्दै कम्युनिस्ट प्रभावलाई वैज्ञानिक समाजवाद सत्ता प्राप्त गर्ने स्तरमा विकास गर्नुपर्छ। यसका लागि कम्युनिस्टहरूले आफ्नो राजनैतिक सत्ता सम्बन्धी विचारलाई जनताका बीच सशक्त तरिकाले निरन्तर प्रभाव गर्नुपर्छ। कम्युनिस्टको राजनीतिक व्यवस्था पुँजीवादी संसदीय व्यवस्था होइन, वैज्ञानिक समाजवादी साम्यवादी व्यवस्था हो। जहिलेसम्म पुँजीवादी सत्तालाई फालेर वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन, मानव जातिले मुक्ति, समानता र स्वतन्त्रता जीवनमा प्राप्त गर्न सक्दैन भन्ने विचारलाई जनतामा राखिरहनुपर्छ। हाम्रो देशमा दलाल पुँजीवादी सत्तालाई मिल्काउने र
वैज्ञानिक समाजवादी सत्ता प्राप्त गर्ने सम्भावना भएकाले सबै क्रान्तिकारीहरूले दलाल पुँजीवादी सत्ता र पुँजीवादी संसदीय व्यवस्थाका विरुद्ध मिल्न सकिने जति सबै देशभक्त वामपन्थी लोकतान्त्रिक मित्र शक्तिहरूलाई एकताबद्ध गर्दै क्रान्तिमा अगाडि बढाउन मेहनत गर्नुपर्छ। त्यसैगरी कम्युनिस्टहरूले विदेशी हस्तक्षेप, अतिक्रमण, घुसपैठ विरुद्ध निरन्तर सङ्घर्षहरू सङ्गठित गर्नुपर्छ। कम्युनिस्टहरूलाई फसाउने र फुटाउने पुँजीवादी संशोधनवादी खेल चलिरहेकोले क्रान्तिकारीहरूले एकता र क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर रोजगारी, घाँस-बास, कपास, शिक्षा, स्वास्थ्य, जनसंस्कृतिका पक्षमा संयुक्त सङ्घर्ष गर्न पहल गरिरहनु पर्दछ। आर्थिक रूपले मित्रहरूसँगको सहकार्यलाई बढाउँदै आत्मनिर्भर अर्थ सम्बन्धको विकास गरेर क्रान्तिलाई बेरोकटोक हाँक्न सकिन्छ भन्ने सोचाइलाई सट्कन जरुरी छ। कम्युनिस्टहरू विश्व साम्यवाद, मानव सभ्यताका लागि लड्ने भएकाले पुँजीवादी विश्व व्यवस्थाका विरुद्ध सम्भव भएसम्म सबै कम्युनिस्टहरूसँग सहकार्य गर्दै आफ्नो देशमा क्रान्ति सम्पन्न गर्ने र सबै देशका क्रान्तिहरूलाई सहयोग गर्ने कार्य गर्नुपर्दछ। हामी कम्युनिस्टहरूले इमान्दारीपूर्वक यी कामहरू गर्न सक्यौँ भने वास्तविक कम्युनिस्ट राज्य व्यवस्था चाहिने बौद्धिक एवं श्रमिक नागरिकहरूलाई कम्युनिस्टप्रति निराश हुनबाट बचाउन सक्छौँ। पुँजीवादीहरूका कम्युनिस्ट समाप्त पार्न चाहने षड्यन्त्रबाट कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्ने र कम्युनिस्टको निरन्तर प्रभावलाई अरू सुदृढ गर्न सक्छौँ। पुँजीवादीहरूको मोहपासमा परेर कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्नु पुगेका विचलित कम्युनिस्टहरू भित्रकै इमान्दार कम्युनिस्टहरूलाई त्यसबाट बाहिर ल्याउन, क्रान्तिकारीहरूलाई एकताबद्ध पार्न र कम्युनिस्ट समर्थक जनतालाई आशावादी बनाइरहन सक्छौँ। जहाँ भए पनि इमान्दार कम्युनिस्टहरूले बुझ्नुपर्छ, पुँजीवादी विषालु हावा विरुद्ध लड्न चुनौतीहरू छन्। कम्युनिस्ट आन्दोलनबाट भागेका कथित कम्युनिस्टहरूका विरुद्ध सङ्घर्ष गर्दै क्रान्तिलाई अगाडि बढाउन जटिलताहरू छन्। तर पुँजीवादी चुनौती र भगौटा कम्युनिस्टहरूका अवरोधहरू मस्किएका चुनौती र अवरोधहरू हुन्। विश्व पुँजीवाद आफ्नो पतनशील एवं मरणशील जीवन बोकेर अनेकौँ सङ्कटमा लर्खराइरहेको छ। मानव जगतमा वैज्ञानिक साम्यवाद नजिक पुग्दै गरेको छ। भगौटा कम्युनिस्टहरू भनेका स्वतन्त्र अस्तित्व गुमाइसकेका विश्व पुँजीवादीका सेटेलाइटभन्दा केही होइनन्। यिनीहरूसँग वैज्ञानिक समाजवादी क्रान्तिलाई रोक्न सक्ने तागत छैन, जबकि कम्युनिस्ट विचार र वैज्ञानिक समाजवादी क्रान्ति जिउँदो भविष्य बोकेर बढिरहेको विचार आन्दोलन हो। हामी कम्युनिस्टहरूले धैर्य, दृढता, निष्ठा र समर्पण भावका साथ क्रान्तिकारी आन्दोलनमा जीवन समर्पित गर्यौँ भने नेपालमा कम्युनिस्ट मास्न पसेका पुँजीवादीहरू आफै नाश भएर समाप्त हुनेछन्। कम्युनिस्टहरूलाई पुँजीवादी फोहोरमा हिसारेर खतम गर्न खोज्ने नेपाली पुँजीवादीहरू आफै पातालमा भासिनेछन्। साथै पुँजीवादीहरूसँग मिलेर वास्तविक कम्युनिस्ट र वैज्ञानिक समाजवादलाई रोक्न चाहने भगौटा कम्युनिस्टहरू नसच्चिएमा पुँजीवादीहरू सँगसँगै चितामा खरानी भएर जान्छन्। 21औं शताब्दीमा नेपालमा कम्युनिस्ट फैलिएकोमा असम्मित हुने होइन, वैज्ञानिक समाजवादी सत्ता स्थापना भएर कम्युनिस्ट प्रभावलाई उत्साह र ऊर्जा भर्न सकिन्छ। नेपाल सानो भए पनि यसभित्र हुर्किएको कम्युनिस्ट प्रभावले विश्व मानव सभ्यताको अग्रगामी दिशाको झल्को दिन सक्छ। हामी कम्युनिस्टहरूले मनन गर्नुपर्ने गुदी कुरा यही हो भन्छन् नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव। फेरि पनि पुनः तपाईँ समक्ष यस्ता यस्तै भिडियोहरू ल्याएर उपस्थित हुने नै छौँ। जनजागृति टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हस्त, धन्यवाद, नमस्कार।